हरिओम। अहिले हामी आफूभित्रको शक्तिलाई उठाउने काम गरिरहेका छौँ। हाम्रा 7वटा शक्ति केन्द्रहरूलाई परिचालित गर्ने, यसमा भएको दिव्यता, आन्तरिक शक्तिलाई जगाउने यो विषयमा हामी अहिले कुरा गरिरहेका छौँ। यसमध्येको सर्वाधिक महत्त्वपूर्ण आज सहस्रार चक्रमा छ। 7वटा चक्रमध्येको सबैभन्दा महत्त्वपूर्ण चक्र सहस्रार चक्र। सहस्रार चक्र के हो र यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ? सहस्रार चक्रबाट हामी आन्तरिक आनन्दको अनुभूति गर्न सक्छौँ। 2 प्रकारको सुख हुन्छ। एउटा विषयबाट प्राप्त हुने सुख, जुन आफूले भने जस्तो भयो अनि सुखी भइयो। सधैँ भने जस्तो त हुँदैन, अलिकति भने जस्तो भएन, आफूले चाहेको जस्तो स्थिति बनेन, फेरि खुसुक पऱ्यो, फेरि दुखी भयो। हामीलाई यो गहिरो दुःखतिर लैजान्छ यो विषयका खुसीहरूले अथवा विषयबाट प्राप्त हुने सुखले। तर आन्तरिक सुख जुन आफूभित्रबाट उत्पन्न हुन्छ, म छु त्यसकारण सुख छ, त्यसकारण शान्ति छ, त्यसकारण खुसी छ, त्यो आन्तरिक शान्ति, आन्तरिक सुख, आन्तरिक आनन्द, त्यसलाई जागृत गर्नको लागि सहस्रार चक्र अनिवार्य छ। सहस्रार चक्रमा काम गर्नैपर्छ। सहस्रार चक्रसम्म कसरी जान सकिन्छ त? यसको लागि हामीले एक चक्र हुँदै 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 यसको प्रयोग गर्दै आएका छौँ। प्रयोग गर्ने केही विधिहरू सिक्दै आएका छौँ। यसमध्येको आज सहस्रार चक्र। यसको लागि अहिले नै एउटा विधिमा प्रवेश गरौँ। सबैभन्दा पहिला एकैछिन सबैजना जसले पनि यतिखेर सुनिरहनु भएको छ, आँखा बन्द गरौँ। आँखा बन्द गरेर आफ्नो याद गरौँ, आफ्नो अनुभव गरौँ। अथवा अनुभूति भनेको के भने आफूलाई महसुस गरौँ, आफूलाई फिल गरौँ, म छु, आफूलाई महसुस गरौँ। र आफूलाई महसुस गरेर याद गरौँ, बाहिरबाट मेरो अनुहार कस्तो देखिन्छ, मुस्कुराएको देखिन्छ कि गम्भीर देखिन्छ कि त्यो आफ्नो ठाउँमा छ। भित्रबाट चाहिँ म कस्तो छु त? आफूलाई हेरौँ त, म खुसी छु। भित्रबाट प्रसन्नता छ कि छैन? या भित्रबाट म अँध्यारो छु, अथवा मेरो अनुहार जुन उज्यालो देखिन्छ हाँस्दाखेरि, मेरो अनुहार उज्यालो छ कि अँध्यारो छ त? एकैछिन महसुस गरेर हेरौँ, आफूलाई महसुस गरौँ, म भित्रबाट चाहिँ खुसी छ कि छैन। 2 प्रकारको खुसी हुन्छ। एउटा बाहिरबाट देखिने खुसी, जुन बाहिरबाट देखिन्छ, देखाउनको लागि हामी खुसी हुन्छौँ नि। कहिलेकाहीँ कोही मानिस आयो, भित्र जस्तो सुकै मनमा भए पनि मुस्कुराउँछौँ, हाँस्छौँ, अनि म खुसी छु भन्ने देखाउँछौँ। यो देखावटी खुसी हो, अरूलाई देखाउने। अर्को एउटा खुसी जो आफू भित्र देखाउनु परेन, भित्र छ जस्ताको तस्तै छ। यो खुसी, भित्रको खुसी प्रकट गर्नको लागि त्यो मेरो भित्रको खुसी छ कि छैन हेर्नु पर्यो। छैन भने न प्रकट गराउने, पहिल्यै प्रकट भइसकेको छ भने त किन गर्नु पर्यो? पहिला सुरु आफ्नो याद गरौँ, म भित्रबाट कतिको खुसी छु। म खुसी छ कि छैन? मेरो अनुहार हाँस्या छैन, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ कस्तो छु? म भित्रबाट प्रसन्न छु कि छैन? यतिखेर खुसी छ कि छैन? यतिखेर भित्रबाट म अँध्यारो छु या उज्यालो छु? भित्रबाट म प्रसन्न चित्त छु या दुखी चित्त छु? कस्तो चित्त छ मेरो? यतिखेर आफूलाई हेरौँ, आफ्नो स्थितिलाई हेरौँ। आफ्नो स्थिति आकलन नगरिकन अगाडि बढ्न कठिन हुन्छ। म कहीँ हिँड्नु छ, यात्रामा म जानु छ भने म जहाँ छु त्यहाँबाट हिँड्न सुरु गर्नुपर्छ। जतिसुकै टाढाको यात्रा होस्, तर यात्रा त्यहीँबाट सुरु हुन्छ जहाँ व्यक्ति हुनुहुन्छ। त्यसैगरी म कहाँ छु त्यो याद गर्नु पर्यो नि। म खुसी छु कि छैन कि, मेरो चित्त कस्तो छ,
बाहिरबाट हाँस्या अनुहार देखिएर के गर्नु, भित्रबाट छ कि छैन, भित्रबाट कस्तो छु, त्यो चाहिँ आँखा बन्द गरेर एकछिन आफूतिर फर्किने र म कस्तो छु हेर्ने, आफू कस्तो छु हेर्ने पहिला। र यो आफ्नो अनुभव गरिसकेपछि अब 3टा महत्त्वपूर्ण बाटो हामी पहिल्याउँछौँ, जुन बाटोले हामीलाई अथवा जुन तरिकाले हामीलाई सहस्रार चक्रसम्म अथवा आफ्नो आनन्दको जुन मूल क्षेत्र हो त्यहाँसम्म जानलाई मद्दत गर्छ। भित्र आनन्द बर्सिरहेको छ, आनन्द त छ, तर हामीले अनुभव गर्न सकेनौँ। त्यसलाई केले रोक्यो त? हामीसँग भएको आनन्दलाई केले रोक्यो? हामी हेर्छौँ नि, कति मान्छेहरू खुसी भएका देख्छौँ, आनन्दित भएका देख्छौँ। व्यवस्था त उही हो, उनीहरूको पनि अवस्था उही हो, मेरो पनि अवस्था उही हो। अवस्थामा खासै फरक छैन। संसार त सबैको लागि उस्तै त हो। कुनै व्यक्ति जन्मजातै सक्षम भएर आएको त हुँदैन। सबैले मेहनत गर्दा गर्दै, सिक्दा सिक्दै, जान्दा जान्दै सबैजना जान्ने भएका हुन्। तर कुनै व्यक्तिहरू यति सुखी छन्, जहाँ पनि प्रसन्न चित्त छन्, आनन्दित छन्। तर कुनै व्यक्तिहरू अत्यन्तै दुखी छन्, जता गए पनि दुःखकै मात्रै कुरा, अभावको, अप्रसन्नताको कुरा मात्रै हुन्छ। किन यस्तो हुन्छ? मूल कुरा के हो भने, जसले आफूभित्रको क्षेत्रलाई, त्यो शान्ति क्षेत्रलाई छोयो, त्यो व्यक्ति प्रसन्न चित्त देखिन्छ। जानेर या नजानेर व्यक्तिले छोइरहेको हुन्छ। र कुनै व्यक्तिहरू अत्यन्तै सतही हुन्छन्, खालि बाहिर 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 मात्रै। आफ्नो चित्त जहिले पनि बाहिर गइरहेको छ, आफ्नो त यादै छैन। आफू कस्तो छु, म के हुँ, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरा कमजोरीहरू के छन्, मेरा सबल पक्षहरू के छन्, त्यतातिर ध्यान दिँदैन। खालि अरू चाहिँ सबल छ कि कमजोर छ, दुर्बल छ कि, अरूले के गर्यो, उसले के गर्यो, यसले कति मलाई राम्रो गर्यो, यति नराम्रो गर्यो, खालि अरूतिर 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 मात्रै ध्यान छ। जसले त्यसैलाई बहिर्मुखी चित्त भनिन्छ। यो बाहिर मात्रै हेर्ने चित्त यही अशान्तिको कारण हो, यही दुःखको कारण हो। भित्र फर्किनुपर्छ, आफ्नो शान्तितिर फर्किनुपर्छ, आफूतिर फर्किनुपर्छ। आफूतिर फर्किनको लागि 3टा आज सर्वाधिक महत्त्वपूर्ण तरिकामा हामी प्रवेश गर्छौँ। सबैभन्दा पहिला आफ्नो शरीर, मसँग जे छ त्यसको उपयोग गर्नुपर्छ, नभएको कुरा छोड्नु। आफूसँग जे छ त्यसलाई प्रयोग गरेर समुन्नत हुने हो, सक्षम हुने हो, आफ्नै क्षमतालाई जगाएर सक्षम हुने हो। अब अरूले लाई हेरेर के गर्नु? अरू मान्छे खुसी भएर म प्रसन्न हुन सक्दिनँ। अरू मान्छे राम्रो हुँदैमा मेरो उन्नति कहाँ हुन्छ र? मै राम्रो हुनुपर्छ, मैले प्रगति गर्नुपर्छ, अनि मात्रै मेरो उन्नति हुन सक्छ। त्यसकारण आफूतिर फर्क्यौँ। पहिलो काम शरीरको याद गर्ने, चुपचाप लागेर बस्ने। म गहिरो ध्यानको 3 प्रकारको विधिमा प्रवेश गर्दैछु। सबैभन्दा पहिला शरीरको याद गर्ने। गर्नुपर्ने त आफ्नो याद हो, तर हामी सिधा सिधा आफ्नो याद गर्न सक्दैनौँ। त्यो क्षमता हामीसँग विकास भइसकेको छैन। आत्मा अनुभूति गर्नु, यो आत्मा स्मरण गर्नु सबैको उद्देश्य हो, अथवा सबैको प्रमुख उद्देश्य हो आत्मज्ञान। जुन व्यक्ति आत्मज्ञानमा गयो त्यो व्यक्ति कहिल्यै अशान्त हुन सक्दैन, दुखी हुन सक्दैन। त्यसकारण गर्न खोजेको त आत्मज्ञानमा जान खोजे, तर आफै सक्दैन। त्यत्तिकै आत्मज्ञानमा सिधा घाम फाल्न सामान्य व्यक्तिलाई अत्यन्तै कठिनाइ छ। त्यसकारण सामान्य व्यक्तिको लागि पहिलो तह हो शरीरलाई समाउने, आफ्नो शरीरको याद गर्ने, चुपचाप बस्ने, शरीरको याद, टाउकोदेखि खुट्टासम्म पुरै शरीरको याद गर्ने, शरीरका संवेदनाहरूको याद गर्ने। कहीँ अप्ठ्यारो भएको छ, सप्ठ्यारो भएको छ, या चिसो छ, तातो छ, जस्तो पनि अनुभव भइरहेको छ, यतिखेर त्यो अनुभवमा स्थिर रहने, अनुभूति, त्यसलाई जे भइरहेको छ त्यसलाई महसुस गर्ने, आफ्नो शरीरलाई महसुस गर्ने। मेरो शरीरको अनुभूति मैले यसरी गरिरहेको छु। आफ्नो ध्यानलाई पुरै खिचेर आफ्नो शरीरमा लगाउने। मेरो ध्यानले मेरो शरीर छोडेर अन्यत्र नजाओस्। आफ्नो शरीरमा पुरा ध्यानलाई केन्द्रित गर्ने।
अप्ठ्यारो भयो, अप्ठ्यारै सही। कहीँ दुख्यो, कहीँ चिलायो, कहीँ जे पनि भयो, बस भयो त्यसको अनुभव गर्ने, नमिलाउने, मिलाउन बिल्कुल नखोज्ने। अब हामीले जीवनमा धेरै मिलाउने प्रयास गऱ्यौँ, यता मिलाए सुख हुन्छ कि, उता मिलाए सुख हुन्छ कि, धेरै प्रयास गऱ्यौँ तर हामी सफल हुन सकेनौँ। त्यसकारण यो परिणामहीन प्रयास गर्नुको केही अर्थ छैन। त्यसकारण छोडिदिने, केही नमिलाउने, एकैछिनको लागि म केही पनि मिलाउँदिनँ, जे छ बस अनुभव गर्छु। मात्रै मेरो काम अनुभव गर्ने हो। ध्यानको अर्थ थाहा पाउनु हो, बोध। थाहा पाएँ बस पुग्यो। मलाई राम्रो या नराम्रो छनौट गर्नु छैन, छान्नु छँदै छैन। राम्रो छ त्यसलाई अनुभव गर्छु, नराम्रो छ त्यसलाई अनुभव गर्छु। दुःख भयो, कहीँ खुट्टा निदायो बसेको बेलामा, या कहीँ दुखिरहेको छ, बस त्यसैलाई अनुभव गर्छु। कहीँ आनन्द आएको छ, उसैलाई अनुभव गर्छु। जस्तो छ त्यसलाई अनुभव गर्छु। पुरा अनुभूतिमा, अनुभवमा आउने, शरीरमुखी हुने, पुरा ध्यान शरीरमा लगाउने, यो पहिलो तह हो। पुरा शरीरको याद, शरीरका संवेदनाको याद। अझ गहिरो साधना गर्न चाहने व्यक्तिले 21 दिनसम्म यसलाई प्रयोग गर्नुपर्छ। 21 दिन चुपचाप लागेर बस्ने, र अब अझ सम्भव हुन्छ भने त 21 दिनको यो मौन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर अब सबैलाई त्यो सम्भव नहोला। त्यस्तो नभए पनि बिहान बेलुका 1-1 घन्टाको समय लिन सकिन्छ। 1 घन्टा बिहान, 1 घन्टा बेलुका चुपचाप लागेर बस्ने, आफ्नो शरीरमा ध्यान दिने, मात्रै शरीरमुखी हुने, अरू केही छैन। शरीरमा श्वास चलिरहेको छ, मलाई थाहा छ। शरीरमा संवेदनाहरू छन्, चिसो तातो छ, मलाई थाहा छ। जे पनि भइरहेको छ, मलाई थाहा छ। पुरा शरीरमा ध्यान पहिलो त। यसरी शरीरमा ध्यान लगाउँदै केही समयपछि यस्तो स्थिति आउँछ कि शरीर छैन जस्तो अनुभव हुन्छ, अशरीरी अवस्थाको अनुभव हुन्छ। मेरो शरीर छैन, अनि त्यो बेलामा अचम्म लाग्छ। शरीर छैन, हलुका छ, केही पनि छैन, तर म छु। शरीर नभए पनि म छु। आश्चर्य, अचम्म। यताबाट हेऱ्यो, उताबाट हेऱ्यो, छैन त शरीर। तर शरीर नभएर के गर्नु? यो शरीर छैन भन्ने थाहा पाउने त म हो नि। म त जस्ताको तस्तै छु। के भएको होला, अचम्म लाग्छ। त्यो बेलामा चाहिँ यस्तो आनन्दको अनुभूति हुन्छ जहाँ शरीरको अनुभूति छुट्यो, अथवा शरीर बोधबाट व्यक्ति शरीरभन्दा पारी गयो, शरीरलाई अतिक्रमण गरेर गयो। फरक प्रकारको आनन्दको अनुभूति हुन्छ, अत्यन्तै हल्का अनुभव हुन्छ, पुरै भारी बिसाएको जस्तो हुन्छ। त्यसमा ध्यान लगाउने, पुरा शरीरमा ध्यान पहिलो त। त्यसपछि जब हामीले अशरीरी अवस्थाको बोध गर्यौँ, त्यसपछि अब अर्को दोस्रो तह। अब पहिला यो स्थूल शरीरमा ध्यान दिएका थियौँ, अब चाहिँ स्थूल शरीर हराइसकेपछि सूक्ष्म शरीर प्रकट हुन्छ। अब पुरा ध्यान सूक्ष्म शरीरमा लगाउने। अब सूक्ष्म शरीर भनेको के हो? सूक्ष्म शरीर भनेको के हो भने, शरीर नहुँदाखेरि, भौतिक शरीर छैन जस्तो अनुभव हुँदा, हलुका अनुभव हुँदा पनि त म त छु नि, आफू त छु नि, हो जे छु त्यही सूक्ष्म शरीर हो। मेरो शरीर छैन, नभएको अनुभव गरिरहेको छु, तर म छु। अब यो म हुने ठाउँमा त्यहाँ के बाँकी रहन्छ? शरीर बोध नहुँदाखेरि पनि मन चलिरहेको छ, थोरै विचारहरू रहन्छन्, कता कता विचारहरू पनि छन्, अनि भावना रहन्छ, भाव प्रगाढ भएर आउँछ। त्यो बेलामा विचार नभनौँ, विचार कम हुँदै जान्छ, भाव शक्ति प्रगाढ हुँदै जान्छ। गहिरो आनन्दको भाव अनि प्रेम भाव आफै हृदय पुलकित भएको, प्रसन्न भएको अनुभव हुन थाल्छ। भाव क्षेत्रमा अथवा सूक्ष्म शरीरको क्षेत्रमा हामी प्रवेश गर्छौँ। बस त्यसमा ध्यान, अब त्यसप्रति सजगता, भाव आइरहेको छ, आनन्द आइरहेको छ, भक्ति भाव जाग्यो, जेसुकै भयो त्यसलाई अनुभूति गर्ने, जस्तो छ त्यसलाई अनुभव गर्ने, त्यसलाई पनि परिवर्तन गर्नु पर्दैन। जस्ताको तस्तै, राम्रा विचार आए, नराम्रा विचार आए, भावना पनि कहीँ ठिक आए, कहीँ बेठिक आए, जेसुकै आओस् न, जस्तो सुकै आओस्, जस्ता
जस्ताको तस्तै त्यसको याद। पहिलो तहमा शरीरको याद गरेका थियौँ, दोस्रो तहमा सूक्ष्म शरीरको यानि कि मानसिक शरीरको, मनको याद, भावनाको याद। त्यो यादमा बस्दा बस्दै एउटा यस्तो क्षण आउँछ जहाँ सूक्ष्म शरीर रहँदैन। सूक्ष्म शरीरको अर्थ भने के हो भने बाहिरी आकार हुन्छ, यो देखिने आकार, अर्को सूक्ष्म आकार हुन्छ जो देखिँदैन तर छ, नदेखिए पनि छ। जस्तो मेरो मन छ, सूक्ष्म आकार हो। त्यस्तै मेरो भावना छ, त्यो पनि आकार हो तर सूक्ष्म आकार देखिँदैन। मन छ, चित्त छ, बुद्धि छ, अहङ्कार छ, धारणाहरू छन्, विभिन्न प्रकारका मान्यताहरू छन्, ती सबै सूक्ष्म आकारमा छन्, देखिँदैन। ती सूक्ष्म आकार पनि हराउन सुरु गर्छन्। जसरी शरीर हराएको थियो, स्थूल आकार हराएको थियो, त्यसै गरी सूक्ष्म आकार पनि हराउँदै जान्छन्। यसको लागि पनि 21 दिनसम्म मनमा स्थिर भएर बस्ने र सकिन्छ। दिनभरिको अवस्था भयो, त्यो मैले अघि नै भने, मौनमा 21 दिन जान सक्यो, त्यो त व्यक्ति कहाँबाट कहाँ पुगिहाल्छ। त्यस्तो नसके पनि 21 दिनको हामीलाई समय मिलेन भने पनि केही छैन। बिहान 1 घन्टा, बेलुका 1 घन्टा चाहिँ अभ्यास गर्ने, बिहान बेलुका अभ्यास गर्ने। 1 घन्टा सङ्कल्प गर्ने, 1 घन्टा चाहिँ म चुपचाप बस्छु। अरू प्राणायामका विधि छन्, योगका विधि छन्, ती अलग हुन्। ती सकिसकेपछि स्थिर बस्ने मात्रै 1 घन्टा। 1 घन्टा कुनै पनि प्रकारले शरीरलाई हलचल गर्दिन, शरीरलाई स्थिर राख्छु। र पहिलो चरणमा शरीर बोध 21 दिन, अर्को 21 दिन भित्र मनको बोध, विचारको बोध, भावनाको बोध, सूक्ष्म शरीरको बोध, त्यो गर्छु भनेर सङ्कल्प गर्ने र पुरा ध्यान आफूमा लगाउने, आफ्नो मनमा, आफ्ना विचारमा, आफ्ना भावनामा ध्यान लगाउने। त्यहाँबाट कहिल्यै मन बाहिर जान नसकोस्, त्यतातिर अत्यन्तै सजग हुने। किनभने हाम्रो मनलाई बाहिर जाने बानी लागेको छ। अरूले के गर्यो, कसो गर्यो, खालि अरूतिर ध्यान दिने हामीलाई बानी लागेको छ। त्यो बानीबाट छुटाउनु छ मनलाई पुरै छुटाएर आफू केन्द्रित गर्ने, आफूतिर लिएर आउने। र यसरी योलाई लामो समय हामी प्रयोग गर्न थाल्यौँ। 21 दिन यसलाई पुरा गर्दा नगर्दै अचम्मको अनुभव हुन्छ। बिस्तारै के लाग्छ भने ओहो, म भित्रका ती सूक्ष्म आकारहरू त्यो छुटे गए, हराए। जसरी शरीर अलग भएको थियो त्यसै गरी मन अलग भयो, मन छैन। मन स्थिर भएको अनुभव हुन्छ, शान्त भएको अनुभव हुन्छ। शान्ति के को रहेछ? सूक्ष्म आकार। अशान्ति भनेकै भित्री सूक्ष्म आकार रहेछन्। बाहिर शरीर पनि अशान्त होइन, भित्र चेतना त अशान्त हुने कुरै आउँदैन। बिचमा जुन मन छ त्यो नै अशान्तिको मूल जड हो, मूल कारण हो। त्यो कम हुने बित्तिकै शान्त भएको अनुभव हुन्छ। मेरा भावनाहरू पनि स्थिर हुँदै गए, मन शान्त हुँदै गयो। अनि भित्रबाट एक प्रकारको चकमन्नता, मौन अनुभव हुन थाल्छ। मौनको अनुभूति हुन्छ, चकमन्नताको अनुभूति, शान्तिको अनुभूति हुन्छ। त्यो शान्ति जति प्रगाढ हुँदै गयो, म पुरै विलीन हुन्छु, म हराउँछु। अब सूक्ष्म शरीर पनि हरायो। हराइसकेपछि जे बाँकी रहन्छ, अचम्म लाग्छ, केही पनि छैन र म छु। अब यहाँ के छ भने मानिसले देखिने कुरालाई मात्रै समातेका छन्। यहाँ अचम्म के छ भने जे छ त्यसलाई मान्छेले बुझ्न सक्छ, जे छैन त्यसलाई बुझ्न सक्दैन। तर आश्चर्यको कुरा यहाँ चाहिँ जे छैन त्यसको चाहिँ बोध हुन्छ। अब यो भन्यो भने अचम्म लाग्छ। सारा दुनियाँले जे छ त्यसलाई मात्रै जान्न सक्छ। तर यो अध्यात्ममा यस्तो अचम्मको कुराहरू छ, जे छैन त्यसलाई जानिन्छ। जे छ त्यो छुट्यो, जे थियो छुट्यो, भएको कुरा के पनि छैन। अब जे छैन त्यो प्रकट भयो, नभएको कुरा चाहिँ प्रकट भयो। नथिङनेस, के पनि छैन, खाली सकियो सब कुरा। केही नभएको बोध हुन्छ। अब केही नभएपछि जे प्रकट हुन्छ, अब प्रकट हुन्छ भन्दाखेरि पनि अचम्म लाग्छ, किनभने त के पनि छैन। अब यो
सम्झाउन र सम्झिन अत्यन्तै गाह्रो छ। बाहिरबाट शब्दद्वारा बुझाउन पनि कठिन छ र बुझ्न पनि कठिन छ। यो चाहिँ अनुभूतिबाट जो व्यक्ति आफै प्रवेश गर्यो उसले मात्रै यसलाई बुझ्न सक्छ, यसलाई महसुस गर्न सक्छ। जुन व्यक्तिले प्रवेश गरेको छैन त्यो व्यक्तिलाई बुझाउन अत्यन्तै कठिन छ। किनभने मैले अघि नै भने, फेरि पनि दोहोऱ्याउँ, जुन कुरा हामीले देखेका छौँ अथवा जे छ त्यसको विषयमा नै बुझाउने हो। अहिले कुनै यहाँ मेरो अगाडि व्यक्ति छ या म छु, मेरो विषयमा मैले भन्न सक्छु, बुझाउन सक्छु। अब जे छँदै छैन त्यसको विषयमा कसरी बुझाउने, जे छँदै छैन त्यसको ज्ञान कसरी दिने। तर अध्यात्म आश्चर्यजनक छ, चमत्कार छ। जे छैन त्यसको ज्ञान हुन्छ। अब भएको कुरा सकियो, शरीर थियो शरीर सकियो, मन थियो मन सकियो, भावना सकियो, चित्त अहङ्कार सारा सब कहाँ गए हराए। अब जे छैन त्यही प्रकट हुन्छ र त्यो जे छैन बस त्यही सबै कुरा रहेछ। भए भरको सबै उही रहेछ। जे छैन त्यो नै सबै हो। अब जे हो भनेको, जे छ भनेको त्यो सबै बेकारको रहेछ। अब अचम्म हुन्छ, जे छ त्यो चाहिँ होइन। वास्तवमा आजसम्म हामीले जे छ भनेर अनुभव गऱ्यौँ त्यो सबै नाशमान छन्। तिनीहरूको कुनै अस्तित्व नै छैन। आज छ भोलि छैन। जे छ त्यो रहँदैन। आज हामीले जे देखेका छौँ, जे महसुस गरेका छौँ त्यो जे छ भोलि नहुनको लागि छ। हर एक कुराको आयु छ। जसरी पृथ्वीको पनि आयु छ। हाम्रो त आयु छ, पृथ्वीको पनि आयु छ। पृथ्वीको मात्र होइन, सूर्यको पनि आयु छ। विज्ञानले त्यही भन्छ। र सारा ब्रह्माण्डको यो ब्रह्मका अण्डहरू जति पिण्डहरू, आकारहरू, ग्रह, तारा, नक्षत्रहरू देखिन्छन्, हर एकको आयु छ। कुनै न कुनै दिन सब नष्ट हुनेवाला छन् र हामीले तिनीहरूलाई नै समातेर बसेका छौँ। हामीले देखेको, हामीले बुझेको त्यही नै। त्यही जे छ जो भोलि हुँदैन, त्यही भोलि नाश हुने चिज नै सबै कुरा हो भनेर हामी समातेर बसेका छौँ। र जे छ, जे मूल चिज हो त्यो चाहिँ यतिखेर छैनमा बोध हुन्छ। यतिखेर छैन, के पनि छैन। त्यो छैनमा चाहिँ सर्वस्व छ। भए भरको कुरा जे त्यही छ। जहाँ हामीले अहिले हाम्रा पाँचवटा इन्द्रियहरूले अनुभव गर्ने कुराहरू जुन बेलामा समाप्त हुन्छ, जुन घडीमा सकियो, त्यही घडीमा नयाँ अस्तित्व प्रकट हुन्छ, नयाँ ज्ञान प्रकट हुन्छ। अब यसलाई यसरी बुझाउनुभन्दा पनि बाटो देखाउन सकिन्छ। बाटो देखाएपछि हिँडेर कसैले त बुझ्ला नि। मैले एउटा कथा सुनेको थिएँ। एकजना व्यक्ति कुनै यो हिमाली अथवा पहाडी बाटोमा यात्रा गर्दै थिए र गाडीमा गइरहेका थिए। उनी झ्यालको सिटमा थिए र केही झ्यालबाट केही कुराहरू उनी गाडीको झ्यालबाट फाल्दै थिए बाहिर। अर्को मानिसले सोध्यो, तपाईँ के फालिरहनु भएको छ बाहिर? उसले भन्यो, हेर्नुहोस् न, यो पुरै मरुभूमि जस्तो छ, उजाड छ, यहाँ कुनै वनस्पतिहरू, कुनै बोट बिरुवाहरू छैनन्। मैले यहाँ केही वनस्पतिको बोट बिरुवाहरूको बिउ लिएर आएको छु। यो बिरुवाको बिउ मैले झ्यालबाट फालिदिएपछि एउटा मात्रै बिरुवा उम्रियो भने पनि राम्रो होला। मैले त्यस कारण यो बिउ छरिरहेको छु। अनि त्यो व्यक्तिले भन्यो, त्यो त ऊ हाँस्यो र भन्यो, तपाईँले के गरिआयो? हेर्नुहोस् त, यहाँ त ढुङ्गै ढुङ्गा छ। पुरै यो पर्वतले घेरेको छ, सबै चट्टानहरू छन्। यहाँ माटो नै छैन, उपयुक्त माटो भएको, चिस्यान भएको ठाउँ नै छैन। तपाईँले फालेको यो, तपाईँले छरेको बिउ कहाँ उम्रेला र? यो त सबै बिउ खेर गएन। अनि त्यो व्यक्तिले भन्यो, हो, मलाई नि थाहा छ, यहाँ धेरै ढुङ्गाहरू छन्, माटो छैन, यहाँ यो बिउ उम्रदैन, खेर जान्छ, मलाई पनि थाहा छ। तर हुनसक्छ एउटा बिउ, यतिका धेरै बिउ छरेको छु, एउटा बिउ कतै अनकन्तारमा कहीँ माटो होला, दुईवटा ढुङ्गाको चेपमा कहीँ हुनसक्छ र त्यहाँ गएर एउटा मात्रै बिउ उम्रियो र त्यसले माटो भेट्टायो र त्यो एउटा बोट झाङ्गियो भने त्यो बोटले अरू हजारौँ बोटहरू अरू तयार गर्छ, अरू हजारौँ बिउ उत्पन्न गर्न सक्छ। त्यसकारण म छरिराखेको छु भनेर उनले भने। मैले त्यो कथा सुनेको थिएँ। वास्तवमा हामीले पनि त्यही बिउ छर्न खोज्या हो, त्यति मात्रै हो।
सबै उम्रिन्छ जरुरी छैन, तर सबैले यसलाई अलिकति मात्रै बुझेर यी हजारौं लाखौं मानिसहरूमा कमसेकम 1-2 जनाले पनि यसलाई समाउन सक्यो भने त्यो परम ज्ञानमा उपलब्ध हुन्छ। जुन कुरा संसारको लागि आश्चर्यचकित गराउनेवाला छ, कसैले विश्वास गर्दैन। बाहिर भन्यो भने कसैले विश्वास गर्दैन, जसले अनुभव गर्यो त्यसले मात्रै विश्वास गर्छ। अनुभव नगरेको मान्छेले विश्वास गर्दैन, किनभने संसार उल्टो छ। यो दुनियाँ वास्तवमा भित्र प्रवेश गर्यो, आध्यात्मिक दुनियाँमा प्रवेश गर्नेको लागि बाहिरको संसार उल्टो छ। बाहिरी संसारमा भिजेकाहरूको लागि, बाहिर संसारलाई जानेकाहरूको लागि भित्री संसार फेरि उल्टो छ, एकदमै विपरीत छ। त्यसैले कसैले मान्न तयार हुँदैन, विश्वास गर्न तयार हुँदैन, किनभने यो विश्वास गराउनको लागि प्रमाण दिन पनि सकिँदैन। आफैले भोग्ने हो, आफूले जान्ने हो। त्यसकारण यो जान्नको लागि मैले स्पष्ट रूपमा बाटो बताएँ। पहिलो काम शरीरबाट सुरु गर्ने, शरीरमा पुरा ध्यान लगाउने, एउटै संकल्प गर्ने, मेरो शरीरबाट मेरो ध्यान अन्त नजाओस्। अहिले मेरो ध्यान 10तिर छरिया छ, जता गयो उतै दौडिराखेको छ। अब एउटै मात्रै काम गर्छु, म शरीरमा मात्रै ध्यान लगाउँछु। 1 घण्टा हो नि, 1 घण्टा मेरो मनलाई म कुनै पनि हालतमा दायाँ बायाँ जान दिन्न, म मेरो शरीरमा केन्द्रित गर्छु। यो संकल्पको साथमा 21 दिनको प्रयोग। दोस्रो, मेरो मन छ, भावना छ, मैले अनुभव गरिरहेको छु। जे पनि मैले अनुभव गरेको छु यो क्षणमा, त्यहाँबाट मन अन्त जान दिन्न। त्यही अनुभव गरिरहन्छु। घटीमा पनि 21 दिन म प्रयोग गर्छु, यसमै मात्रै म ध्यान दिन्छु। बस त्यसपछिबाट त्यो पनि छुट्यो। छुटिसकेपछि जे अनुभव आउँछ, अब चमत्कारिक अनुभव, कसैले गर्न नसकेको अनुभव, किनभने शरीरको अनुभव धेरैले गरेका छन्, मनको अनुभव पनि गरेका छन्, अनि आफ्नो भावनाको अनुभव पनि गरेका छन्। मनको संसार सम्बन्ध सबैलाई थाहा छ, तर मनको पारी अर्को संसार छ। तर मनको पारीको संसार चाहिँ धेरै मान्छेलाई थाहा छैन। यहाँ सिधा मनको पारी पुगिन्छ। मनको पारी अर्को संसार, त्यो अर्को संसारको अनुभूति हुन्छ। त्यो बेलामा आश्चर्य लाग्छ। मलाई एकजना साधकले भन्नुहुन्थ्यो, जब त्यो मनको पारी पुग्नुभयो, उहाँले के भन्नुहुन्थ्यो भने, कस्तो महसुस भइरहेको छ तपाईँलाई भनेर मैले सोधेँ। उहाँ भन्नुहुन्थ्यो, हेर्नुहोस्, संसारमा सबैभन्दा धनी व्यक्ति चाहिँ अहिले संसारमा जो छन् त्यसमध्ये सर्वाधिक धनी व्यक्ति बिल गेट्स भन्ने सुनेको थिएँ। तर आज मलाई बिल गेट्सलाई के भन्न मन लागेको छ भने, तिमी के को सम्पत्तिवाला भाइ, आऊ म जति सम्पन्न व्यक्ति, म जति धनी त तिमी कुनै पनि हालतमा हुनै सक्दैनौ। म तिमी भन्दा हजारौं गुणा बढी शक्तिशाली अथवा सम्पन्न छु, धनी छु। मलाई त्यस्तो भन्न मन लाग्यो। मैले आफूभित्रको यस्तो सम्पदा भेट्टाएँ, यस्तो धन भेट्टाएँ। यो धनको पछाडि अब मलाई अरू धन गौण भए, अरू कुनै धनको अब मलाई कुनै प्रकारको अभिलाषा छैन। मैले मूल धन पाएँ, जो मैले आफै बोकेर हिँडेको रहेछु। आफैसँग त्यो सम्पदा रहेछ, त्यो धन मैले भेट्टाएँ। उनले त्यसो भन्थे। वास्तवमा त्यस्तै नै हुन्छ। आफ्नो भित्रको आन्तरिक मूल शक्तिलाई भेट्टाएपछि भेट्टाउन केही बाँकी रहँदैन, पाउन केही बाँकी रहँदैन। सब कुरा पायो उसले। अब पाउन खोज्नु, अरू केही खोज्नु पर्दैन, केही खोज्नुपर्ने आवश्यकतै छैन। अब के को समस्या, जीवनका सम्पूर्ण समस्याहरू गए। अब बाहिरको व्यवस्था त भए पनि ठिक, नभए पनि ठिक, जस्तो छ त्यस्तै ठिक। त्यसको अर्थ फेरि पलायन हुँदैन। व्यक्ति ऊ निरन्तर कर्म गरिरहन्छ, किनभने उसलाई कर्मको महत्त्व थाहा छ, कर्मको मजा थाहा छ। काम गर्दाखेरि जुन मजा आउँछ त्यो मजा उसलाई थाहा छ। कर्मबाट च्युत हुन्छ भन्ने होइन, कर्ममुखी हुन्छ। त्यही भएर त भगवान कृष्णले गीतामा अर्जुनलाई कर्म गर्न प्रेरित गर्नुभयो नि। कर्म सर्वाधिक महत्त्वपूर्ण, तर सही कर्म त्यसले मात्रै गर्न सक्छ जसले आन्तरिक भगवत सत्तालाई जान्यो, आफूभित्रको परम सत्तालाई जान्यो। त्यो शान्ति क्षेत्र, त्यो मनको पारी आफ्नो संसार, त्यो निजी संसारमा जो प्रवेश गर्यो। यो शरीर पनि मेरो होइन, आज छ भोलि छैन। यो मन पनि, मानसिक संसार, मनको संसार पनि मेरो होइन। यो मन पनि शरीर सँगसँगै गयो।
शरीर गयो मन पनि गयो। शरीर पछाडि मन कहाँ रहन्छ र मस्तिष्कले काम गर्दैन के को मन रहन्छ। त्यो शरीर र मनभन्दा पारी जुन म हुँ, मेरो हुनु यी दुईटै नहुँदाखेरि पनि म हुँदो रहेछु भन्ने जुन बोध हुन्छ, जहाँ केही छैन, त्यो छैनबाट जे प्रकट हुन्छ, त्यसपछिबाट यस्तो आश्चर्यजनक अनुभव कि मसँग सबै कुरा छको अनुभव हुन्छ। जहाँ केही छैन त्यही सर्वस्व रहेछ, यो अनुभूति हुन्छ। यो सहस्रार चक्रको अनुभव हो। यहाँबाट मात्रै असली सहस्रार चक्रको साधना हुन सक्छ, सहस्रार चक्रको अनुभूति हुन सक्छ। जो परमानन्दमा प्रवेश गर्छ त्यसको लागि समाउनु पर्ने के हो फेरि पनि मैले दोहोऱ्याएँ। पहिला सुरु आफ्नो शरीरलाई समाउने, शरीरमा ध्यान। दोस्रो आफ्नो सूक्ष्म शरीर अथवा आफ्नो मनमा भावनामा ध्यान। त्यसपछिबाट त्यो आफै छुट्छ। चेतनामा ध्यान लगाउनु पर्दैन। जहाँ मन छुट्यो चेतना त छ, चेतना त आफै प्रकट हुन्छ। मैले त्यसलाई समातिरहनै पर्दैन। किन पर्दो रहेछ समाउन भन्नुलाई भने नि, समाउने मनले रहेछ, ध्यान लगाउने पनि मनले रहेछ। जहाँ मन नै सकिन्छ के लगाओस् नि, हामी केले काम गरोस् नि, त्यहाँबाट गर्न सकिँदैन। त्यहाँ हाम्रो कुनै सामर्थ्य रहँदैन। अब किनभने जसरी भनिन्छ नि माछाको बल पानीसम्म, त्यसै गरी हाम्रो बल पनि मनसम्म रहेछ। जहाँसम्म मन छ त्यहाँसम्म हामी काम गर्न सक्छौँ। सारा कुरा गराउने मनले रहेछ। एकाग्रता गराउने पनि मनले हो, ध्यान गराउने पनि मनले, प्राणायाम गराउने पनि मनले, योगासन गराउने पनि मनले, बाहिर काम गराउने पनि मनले। सारा खेल यो कार्यकारी चाहिँ मन हो। जहाँ मनभन्दा पारी गयो अब त्यहाँ त कार्यकारी नै छैन। अब के गर भन्नु नि, गरेर भन्ने ठाउँै रहँदैन। त्यसकारण हामीले केही पनि प्रयास गर्छौँ, मन सम्मन गर्छौँ। जहाँ मन शान्त भयो प्रयास सकिए। त्यही भएर भने त्यहाँ केही पनि छैन। जहाँ मन छैन त्यहाँ केही छैन। जहाँ मन छ सारा सृष्टि मनको उपज रहेछ, मनबाटै उत्पन्न भएको रहेछ। सम्पूर्ण संसार भने मनको संसार रहेछ। जहाँ मन छैन सारा संसार सकियो। परम चैतन्य परम आनन्दमा व्यक्ति प्रवेश गर्यो। अहिलेको समय यो लकडाउनको समय छ, बाहिर निस्किने स्थिति छैन। हामी सबै आफ्नो ठाउँमा एक प्रकारले बन्दी जस्तो जीवन बिताउनु परेको छ। यो बडो अचम्म छ, आश्चर्यजनक स्थिति छ। कसैले यो स्थितिको कल्पना गरेका थिएन। आज एक ठाउँ दुई ठाउँ होइन, सारा संसार पुरै विश्व लक छ र हामी सहस्र स्वीकार गरेर खुसी साथ बसिरहेकै छौँ। हामीसँग कुनै विकल्प पनि छैन। यस्तो अकल्पनीय स्थिति जहाँ मानिसले गरेका सम्पूर्ण प्रयासहरू, मानिसले कमाएको शक्ति, मानिसले कमाएको सारा सम्पन्नता आज काम लागेन। यत्रा ठुला हात हतियार मानिसले उत्पन्न गरे। अहिले मानिसहरूसँग, देशहरूसँग यस्तो साधनहरू छ, यस्ता हतियारहरू छन् जसले पुरै पृथ्वीलाई एक मिनटमै ध्वस्त गर्ने, खरानी बनाउन सक्ने सामर्थ्य राख्छन् रे। त्यस्ता हात हतियारहरू छन्। तर आज ती हात हतियार केही काम लागेन। हाम्रो केही पनि लागेन। ईश्वरीय सत्ताको अगाडि कसैको केही लाग्दैन। कुन बाढी कतिखेर आउँछ, कसरी बगाउँछ कसैले छेकबार गर्न सक्दैन। किनभने हामीलाई किन सक्दैन भने नि, हामीलाई बितेका घटना त थाहा छ। यस्तो भयो भने यस्तो गर्ने भनेर पहिला भइसकेको चाहिँ छेकबार लगाउन सक्छौँ। अब नयाँ आउने कुरा हामीलाई के थाहा, कसैलाई थाहा छैन। मानिसले भविष्य जान छैन, भोलि के हुन्छ कसैलाई थाहा छैन। यी आउँछन्, यस्ता महामारीहरू आउँछन्, स्वाभाविक कुरा हो। तर जुन व्यक्ति आफ्नो मनभन्दा पारी, मनको पारी अर्को संसारमा प्रवेश गर्यो, त्यो व्यक्तिलाई यस्ता जस्ता सुकै बाढी आउन्, चाहे प्राकृतिक प्रकोप होस् या प्रकृतिले दिने होस् या अरूले दिनुहोस्, केही मतलब छैन। उता आफ्नो मस्तीमा रहन्छ, आफ्नो आनन्दमा रहन्छ, आफ्नो असली स्वास्थ्यमा भागिरहन्छ। वास्तविक स्वास्थ्य भनेकै त्यही आत्मतत्त्व हो, आफूभित्रको आत्मा जागृति हो। त्यो आत्मतत्त्वमा स्थिर रहनु, त्यो मेरो निजी घर हो। त्यो घरमा बस्नुभन्दा ठुलो स्वास्थ्य अरू छैन। जबसम्म हामी शरीरमा छौँ, जबसम्म हामी मनमा छौँ, तबसम्म बिमारी छ। कहिल्यै पनि हामी बिमारीबाट मुक्त हुनै सक्दैनौँ। किनभने शरीरको त काम नै रोग बनाउनु हो। रोग बन्छ, हटाउँछ, यस्तै काम भइरहन्छ। शरीर छ त्यसकारण रोग छ, मन छ त्यसकारण रोग छ। र मन र शरीरभन्दा पारी न रोग जान सक्छ,
कुनै विषय जान सक्छ, कुनै वस्तु जान सक्छ, अचम्मको अनुभूति हुन्छ र यो वास्तविक ध्यान हो, वास्तविक आनन्द हो। हामी सबैलाई पनि आफूभित्रको परम सत्तालाई जान्ने अवसर प्राप्त होस्, आफूभित्रको त्यो शान्ति क्षेत्र, आफूभित्रको त्यो मनको पारी अर्को संसारमा प्रवेश गर्ने अवसर होस्। सबैलाई यो अवसर प्राप्त होस्, यो मङ्गल भावको साथमा। हरि ओम।